इच्छाश्री महादेव तिनपाटन गाउँपालिका वार्ड नम्बर 11 सखमके बजारबाट मात्रै केही 3 मिनेट माथि तपाई आइ सक्नुपछि यहाँ आइमा आउन सक्नुहुन्छ तपाई आफ्नो नजिकको तीर्थ हेला नगरौं यदि तपाई आउनु मनस्थितिमा हुनुहुन्छ हैन भने पनि आज विशेष दिन हो शिवको आज तपाई शिव शिवरात्रि भएको कारणले कालरात्रि महारात्रि शिवरात्रि बाला चतुर्दशी गरी शिवका विशेष र साउने सोमबारलाई मानिन्छ तपाईहरु यदि आउने मनस्थितिमा छैन भने पनि आउनु होला किनकि इच्छा आफ्नो मनको इच्छा प्राप्त गर्नको लागि रूप धारण गर्नको लागि आफ्नो चाहेको कामना प्राप्त गर्नको लागि शिवको आराधना गर्नु विशेष मानिन्छ शिव नि यस्तो हुनुहुन्छ शिव शिवजी शिव शक्ति परमेश्वर देवता पनि देवता महादेव उहाँको आराधना राम्रो गर्न सक्नु भयो भने हामीले हाने ताकेको काम पूरा गर्न सकिन्छ त्यसकारणले सम्पूर्ण शिव भक्त हिन्दू धर्मी बुद्धिस्ट बौद्ध धर्मलाई हामी पूर्वी संस्कृतिमा विश्वास गर्ने हिन्दू बौद्ध जैन किरात सम्पूर्ण धर्मीहरू यहाँ आएर पूजा गर्न सक्नुहुन्छ हिन्दू धर्म यस्तो प्रजातान्त्रिक धर्म हो कसैलाई भेदभाव नगरिकन सबैलाई स्वतन्त्र रूपमा आउन जान यसमा कुनै रोकटोक छैन तपाईँहरू आउन सक्नुहुन्छ हाम्रो धर्म संस्कृति भनेकै प्रजातान्त्रिक लोकतान्त्रिक हिन्दू धर्म भनेको विश्वमा यस्तो लोकतान्त्रिक धर्म हो कसैलाई भेदभाव छैन त्यसरी तपाईँले पनि इच्छाश्वरी महादेवमा आएर पूजा आराधना गरेर आफ्नो मनको इच्छा प्राप्त गर्न सक्नुहुन्छ असार 3 गते हजुर पत्ता लगाएको मलाई यहाँ सपनामा देखेको हजुर मैले पत्ता लगाएको चाहिँ पुजारी बसिँदा नि मलाई धेरै राम्रो भएको छ मसँग केही थिएन केही थिएन एउटा जग्गा थियो त्यो जग्गामा पनि त्यति उजानो हुँदैन थियो मेरो केही थिएन मलाई खाना लाउन पुग्दैन थियो तर नपुग्न अहिले यहाँ त मैले पूजा गरेँ अब 61 सालदेखि पूजा गर्दाखेरि मलाई त्यही खेतले खाना लाउन पर दिनलाई पनि अहिले राम्रो भइरहेछ मङ्सिर लाग्दैछ विशेष केही माग्यो कि मङ्सिर लाग्दैछ अब राम्रैसँगले चाहिँ यसो घर जमस भन्ने नै चाहे मैलेको लागि चाहिँ ल तपाईँको मनोकाङ्क्षा इच्छा श्री महादेवले पुरा गरिदिउँ अनि यता बाबुको त्यस्तै हो मङ्सिर लाग्छ यसो माग्यो आइयो ल धन्यवाद तपाईँहरूको मनोकामना पुरा होस् इच्छा श्री महादेवले पुरा गरिदिनु अरू भन्नु केही छ कि अरू खासै केही छैन हो इच्छा श्री महादेव हजुर अनि तपाईँहरूको मनोकामना के भन्न मिल्छ कि केही माग्दै हुनुहुन्छ हामी हजुर हामी के माग्नु अब यस्तै त हो नि अब साउन लागिरहेछ मङ्सिर लागिरहेछ अब यस्तै हो ए भनेपछि जोडी मिलाइदियोस् भन्न चाहनुहुन्छ धन्यवाद तपाईँको मनोकाङ्क्षा पुरा होस् इच्छा श्री महादेवले पुरा गरून् हस् त धन्यवाद अनि बाबुको के छ नि चाहना मेरो चाहिँ चाहना अलिक गाउँघरमा विकास बढोस् भन्ने चाहिँ भनेपछि तपाईँ राजनीतिक पक्षबाट हुनुहुन्छ कुनै व्यक्तिगत केही माग्न चाहनुहुन्छ कि इच्छा श्री महादेवसित व्यक्तिगत आफूलाई चाहिँ अलिक ज्ञान अलिक भेट्याओस् भन्ने चाहिँ ल तपाईँको मागहरू पुरा गरून् इच्छा श्री महादेव भाइ बुवा मुवा पनि दर्शन गरेर आइसक्नु भएको छ तपाईँहरू पहिलोचोटि आउँदै हुनुहुन्छ कि योभन्दा पहिला पनि आउनु भएको थियो आएको थियो तपाईँहरूले माग्नु भएको वरदान यहाँ इच्छाश्वरी महादेवले पुरा गरिदिनु भएको छ ए त्यही भएर तपाईँहरू पटक पटक आउनुहुन्छ होइन माथि भिडभाड केही छ कि राम्रोसँग दर्शन सब खुल्ला छ ल तपाईँहरूको मनोकामना इच्छाश्वरी महादेवले पुरा गरिदिनु हवस् त नमस्ते आज बाला चतुर्दशीको दिन हाम्रो श्रद्धालु भक्तजनहरू इच्छाश्वरी महादेव पूजा गरेर आउने क्रममा हुनुहुन्छ सिडीबाट तल झर्ने क्रममा हुनुहुन्छ हजुरहरूले पूजा गरिसक्नु भयो कस्तो छ माथि भिडभाड छ कि सौहार्दपूर्ण वातावरणमा दर्शन गर्नुभयो त तपाईँहरू प्रत्येक साल आउनुहुन्छ कि यो पहिलोचोटि के हो अनि तपाईँहरूले जुन कामना मनोकामना पुरा जुन राख्नुहुन्छ इच्छाश्वरी महादेवले पुरा गरिदिनु भएको छ पुरा भएको छ र चाहिँ आइएको छ होइन पटक पटक आज बाल चतुर्दशी शिवजीको प्रत्येक मन्दिरमा धुमधाम साथ सद्भ्यू छर्ने र शिवजीको पूजाआजा गरिन्छ भने तिनपाटन गाउँपालिका वडा नम्बर 11 अवस्थित इच्छाश्वरी महादेव यो चाहिँ एकदम तपाईँले चाहनुभएको मनोकाङ्क्षा पुरा हुने सत्य तथ्यमा आधारित यस घनाघोर जङ्गलभित्र हुनुहुन्छ र त्यति डिस्टेन्सको हिसाबले पनि चकमकी बजार यहीँबाट देखिहालियो र लगभग 150.5 किलोमिटरको डिस्टेन्समा यहीभित्र चाहिँ इच्छाश्वरी महादेव छन् र तपाईँ यदि चकमकी बजार आउनुभयो भने यो माख्लो बजार आउने र यो चोकबाट चाहिँ हल्का पैदल यात्रा गरिसकेपछि तपाईँ त्यस मन्दिर क्षेत्रमा प्रवेश गर्नुहुन्छ र तपाईँ
यदि आज आउनु भएको छैन भने पनि आउनु होला र यो भिडियो हेरिसकेपछि पनि तपाई आउन चाहनुहुन्छ भने मैले तपाईलाई लोकेसन बताइसके यो चोकबाट यता यो दर्शाल उदुङबाट आउँदै हुनुहुन्छ यही बाटोबाट मात्र जानु पर्छ र नजिकै छ इच्छाश्री महादेव यसमा चाहिँ यसको सम्पूर्ण हिस्ट्री म पछाडी पुजारी बासँग सोध्ने छु अहिले तपाईहरुलाई चाहिँ मैले एउटा बाटोको यहाँ फेरि बहिनीहरु पनि दर्शन गरिओरि आउनु भइसकेको छ तपाईहरुले पूजा आजा गरिसक्नु भो के वरदान माग्नु भयो त हो र धेरै गुरु माग्नु भयो के हो तलको चोकबाट हामी मात्रै 3 मिनेट हिँडिसकेपछि यो स्थानमा आइपुगिन्छ र यहाँबाट माथि दर्शालु भक्तजनहरु झर्दै हुनुहुन्छ यही माथिको यो थुमको नेरा नै छ इच्छा यहाँ दिदीबहिनीहरु इच्छाश्री महादेव दर्शन गर्ने लाइनबद्धमा हुनुहुन्छ पछि यसरी श्रीगत रूपमा तपाई माथि जानु पर्ने हुन्छ लगभग लगभग 500 मिटर जति माथि जानु पर्ने हुन्छ हे ल यहाँ हाम्रो दिदीबहिनीहरु दर्शन गरेर आइ सक्नु भएछ अनि माथि भिडभाड केही छ कि राम्रोसँग दर्शन गर्नुभयो त्यसपछि तपाई माथि 500 मिटर माथि आइ सकेपछि पौराको भित्र यस्तो गुफा छ तपाई यहाँबाट भित्र जानु पर्ने हुन्छ यसमा चाहिँ सकेसम्म एउटा लाइट लिएर आउनु भयो भने तपाईहरुलाई धोबी खोला प्राङ्गणमा यहाँ हुनुहुन्छ त्यसपछि यहाँ नेर हो बाहिर बालौ है यो चाहिँ अगरबत्ती त्यो अर्को बत्ती चाहिँ यहाँ बाल्दा मिल्छ हजुर हजुर यहाँनिर देख्नुहुन्छ विभिन्न महादेवको आकृतिहरू यहाँ देख्न सकिन्छ तपाईँले माग्नु भएको कुनै पनि वरहरू यहाँ इच्छाश्री महादेवले पुरा गरिदिनुहुन्छ तपाईँहरूलाई यात्राको लागि त्यस्तो कठिनाइ छैन चकमकी बजारबाट मात्रै 3 मिनट माथि हिँडिसके पछाडि तपाईँहरू यस स्थानमा आउन सक्नुहुन्छ यस जङ्गलभित्र एउटा पहाडको गुफामा उपस्थित इच्छाश्री महादेव यहाँ यसमा आज विशेष दिन भएकोले धेरै धेरै भक्तालुहरू हुनुहुन्छ र हाम्रा युवावर्गहरू पनि यता क्रमबद्ध लाइनमा उपस्थित उभिनु भइरहेको छ पुजारी बुवा हाम्रो यहाँ सुरुवात कहाँबाट हुन्छ पूजा गर्नु यहाँ पर्नुभयो गणेश स्थान त्यसपछि यहाँ यता ए सात कुने त्यसपछि तपाईँ गणेशको त्यसपछि यहाँ आएर तपाईँले सर्वप्रथम शिवजीको पूजा गर्नुपर्ने हुन्छ यहाँ चाहिँ शिव त्यसपछि गएर उहाँ गएर पार्वती हुनुहुन्छ शिवको पछाडि पार्वतीको पूजा गरिन्छ र यसको केही जानकारी गराइदिनु हुन्छ कि पुजारी बुवा पार्वतीको पूजा गर्नुपर्ने हुन्छ त्यसपछि गएर उहाँनिर गइसकेपछि प्रसाद स्थानको पूजा गर्नुपर्ने हुन्छ माइलो काजी होइन हाम्रो अर्को माइलो पनि हाल यहाँ सम्पूर्ण भक्तालुहरूको मनोकाङ्क्षा पुरा होस् उहाँहरूले चिताको कामना पुरा होस् हाम्रो माइला नानी त्यसपछि मा बाबुको त्यसपछि हाम्रो नातिको मनोकाङ्क्षा पुरा होस् हाने ताग्या काम उच्चाश्वरी महादेवले पुरा गरिदिउन् हाम्रो श्याम सरको पनि श्याम बाबुको पनि सर्वप्रथम यहाँलाई एभरेस्ट पोस्ट एचडीमा हार्दिक स्वागत छ हजुर यस इच्छाश्री महादेवको पुजारी हुनुहुन्छ यो के कसरी पत्ता लाग्यो यो चाहिँ इच्छाश्री महादेव एउटा डाँडाको गुफामा हुनुभएको रहेछ यो कति सालमा पत्ता लाग्यो यसबारेमा बताइदिनुहुन्छ कि 61 साल असार 3 गते हजुर पत्ता लगाएको मलाई यहाँ सपना मन्दिर हजुर हजुर यहाँ चाहिँ तपाईँले सपनामा भन्नुभयो सपनामा चाहिँ यो ठाउँमा यस्तो छ भन्ने जानकारी दियो कि अरू कुनै सङ्केत केही पाउनुभयो खास के हो सपनामा मलाई यस्तो जानकारी दियो कि मलाई यहाँनिर छ भन्ने जानकारी अनि आएर हेर्दाखेरि मैले उहाँको लागि सपनामा दिनुभयो तर मैले उहाँलाई याद गरेँ वास्ता गरेँ हजुर लास्टमा मलाई एउटा जनावर पठाइदिनु उहाँले हजुर
जनावर भन्नाले के पठाउनु भयो दुम्सी हुन्छ नि हजुर दुम्सी हजुर अ दुम्सी पठाइदिनु भयो उहाँले चाहिँ मेरो चाहिँ धेरै नोक्सान गर्दिनु भयो हजुर अनि अब दुई सालले चाहिँ नोक्सान गरेपछि अनि मैले कहाँ के रहेछ भनेर खोजी गर्दाखेरि अनि सपनामा देखाए झाकी झामीलाई पनि हेर लगाए डाक्टर मलाई चाहिँ यहाँ देखाइदिनु भयो मैले सपनाबाट यहाँ देखाएर अनि यहाँनिर गएर हेर भनेपछि गएर हेर्दाखेरि यो चाहिँ शालिकहरू राम्रो खालको छ मैले 61 सालबाटै नै सुरु गरेँ सुरुवात गरेँ अहिले दिदी तर भाग्यले देखायो मान्नुपर्ने रहेछ भनेर सबैजनाले भनिदिनु भयो र मैले नामकरण चाहिँ के आधारमा चाहिँ उहाँले भनिदिनु भयो हजुर सपनामा हजुर सपनामा यसरी नामकरण गर भन्नुभयो अनि उहाँले इच्छेश्वरीमा नामकरण गरेँ मैले अनि यहाँ मैले धेरैचोटि आउने दर्शकहरू पनि भेटाएँ उहाँले भन्नुभयो हामीले चाहिँ जे मनोकामना पुरा गरेका मागेका थियौँ इच्छेश्वरी महादेव छ उहाँले पुरा गरिदिनु भयो त्यसरी हामी पटक पटक आउँछौँ भन्नुभएको छ अनि तपाईँले पनि यहाँ पुजारी हुनुहुन्छ तपाईँको जुन तपाईँले जुन अवस्था देख्नु भएको छ यहाँ के मनोकाङ्क्षा कुनै दर्शालु सत्य भगवान्प्रति आस्था राख्ने मानवहरूले चाहनु भएको कुरा प्राप्त हुन्छ हजुर यसको म सबै कुरा यहाँ राख्न चाहन्छु र के भइरहेछ भन्नु गर्नुहुन्छ मलाई यहाँ चाहिँ पुजारी बसिँदा नि मलाई धेरै राम्रो भइरहेको छ हजुर हजुर तर भन्न चाहिँ मसँग केही थिएन केही थिएन एउटा जग्गा थियो त्यो जग्गामा पनि त्यति उजानो हुँदैन थियो मेरो केही थिएन मलाई खाना लाउन पुग्दैन थियो तर नपुग्न अहिले यहाँ त मैले पूजा गरेँ अब 61 सालदेखि पूजा गर्दाखेरि मलाई त्यही खेतले खाना लाउन पर वरपर दिनलाई पनि अहिले राम्रो भइरहेछ देख्यो तपाईँले छोटो समयमा एउटा व्यवस्थित राख्नुभएको रहेछ यस्तो पाहाडमा चाहिँ सिडी बनाएर र यो भित्र पनि राम्रो व्यवस्थित गर्नुभएको रहेछ त्यसको लागि हाम्रो तर्फबाट धन्यवाद छ र अरू यसमा चाहिँ पालिकाबाट तपाईँहरूलाई केही सहयोग आएको छ कि यस्तो स्थल उन्नति गर्नको लागि यहाँ चाहिँ अब यो चाहिँ अब प्रचार प्रसार भइसके पछाडि यहाँ दर्शालु भिड हुन्छन् आज त विशेष शिवरात्रि भएर पनि दर्शालु भिड नै भए र तपाईँहरूले यहाँ पालिका तर्फबाट तपाईँहरूलाई अथवा जिल्लाबाट केन्द्रबाट केही सहयोग आएको छ कि छैन के छ अरूबाट काहीँ सहयोगबाट छैन सर यहाँले हामीलाई अलिकति पालिकालाई अलिकति पातला दिएको थियो हजुर मैले यो सिँढी र जाली खोला छिर्ने जाली बनाएँ यसको फिल चाहिँ पारी थियो त्यो पहिरो लडेकोतिर त्यहाँबाट यता ल्याएँ मैले 1 लाख खर्च गरेँ यहीँको मन्दिरको स्रोतले र अनि ठाउँ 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 मन्दिरकै स्रोतले काम गरिरहेको छु यो झ्याल यो बस्ने कर्केका ढोकाहरू गेटहरू भनौँ अनि भित्रको चाहिँ मर्मतहरू यो चाहिँ मैले यहीँको स्रोतले काम गरिरहेको छु यहाँको भेटीघाटी यसो जम्मा गरेर भइरहेको छु अहिले राम्रो दुःख सुख चलिरहेको छ कुनै बाहिरबाट हेर्नु भएको मैले यहाँनिर तपाईँ एउटा प्रश्न यहाँ जुन भेटी सङ्कलन हुन्छ त्यस भेटी चाहिँ एउटा समितिबाट सञ्चालित हुन्छ आफैले के गर्नुहुन्छ यसको यो समितिबाट छ हाम्रो समितिबाट चलाइरहेको छ यहाँ समितिले के गरेको छ भने अहिले मैले पनि यो मैले पनि भेटीघाटी मैले पनि लिएको छुइनँ हामी यो समितिमा बाहिरभित्रको सबै जम्मा गरेर एक महत्त्वमा जम्मा गर्छौँ गरेर अनि यहाँ चाहिँ के काम गर्नु पऱ्यो त्यसमा लाग्छौँ समिति अभाव छ एउटा दुईवटा धर्मशाला छ एउटा क्याम्पस आमाले बनाइदिनु धर्मशाला छ एउटा लामा बाजे भन्नुहुन्थ्यो लामा खन्तरी लामा उहाँले बनाइदिनु भएको धर्मशाला छ र अरू कुनै बाहिरबाट कुनै सहयोग छैन उहाँले बनाएर लगभग जेठमा सक्नुभयो साउनको बाढीले यहाँबाट एउटा ढुङ्गा लडाएर उहाँले एक पाटो चाहिँ धर्मशाला लगिदियो र त्यति गर्दा नि मैले पालिका वडामा मैले हरेकको सहयोग मागेँ त्यो उठाइदिनु भएन लास्टमा उहाँको ज्वाइँ छोरीले अब काटेर लानुभएको पनि नउठाइदिएपछि अब लैजानु भन्नु मैले लैजानुहोस् यो यहाँ सकिँदैन उठाउनु भनेर हामी संस्कृत तपाईँको अपेक्षा यहाँ स्थानीय सरकारसँग यहाँको पालिकासँग वडासँग केही छ कि अपेक्षा यो गर्दै हुन्थ्यो भन्ने हुन्छ कि यसमा केही छैन होइन यसो धर्मशाला बनाइदिए हुन्थ्यो भन्ने छ कि धर्मशाला हामीलाई यसो चाहिँ यहाँ चाहिँ वरिपरि हिँड्ने बाटो सरसफाइ गर्नलाई अप्ठ्यारो भइरहेछ पानीको धारा यदि गर्दै हामीलाई ठुलो ठुलो सहयोग हुन्थ्यो यहाँ चाहिँ रेलिङको र धर्मशालको धेरै आवश्यक धर्मशाला भन्नु नि यहाँको लागि रेलिङको आवश्यक हो धेरै मान्छे छैन अब भिडभाड भएपछि हामीले अब तलदेखि 10-11 समिति राखेर त्यहाँबाट प्रहरीहरू राखेर हामी खटाउँछौँ साउनको बेलामा पनि हाम्रो नेपाल भनेको 80% हिन्दूहरूको देश हो र 94% हामी सनातनी धर्मावलम्बी हिन्दू बौद्ध किराँत जैनहरू छौँ र यसमा पनि इच्छेश्वरी महादेवमा यहाँ सम्पूर्ण धर्मावलम्बीहरू आउनुहुन्छ सनातन धर्महरू र हामी सबैको माग छ कि यो पालिकाले चाहिँ सकेसम्म यसमा रेलिङको सुविधा र धर्मशालाको सुविधा गरिदियोस् भन्ने हामी सबैको चाहना छ र शिवरात्रिमा विशेष त तपाईँ यहाँ हाम्रो भर्खर युवावर्ग
इच्छेश्वरी महादेव दर्शन गर्न आउनु भएको छ हजुर पहिलो चोटी हो कि यसमा कति चोटी आइ सक्नु भयो हैन हामी चाहिँ अब सुरुदेखि नै हामी यसमा चाहिँ यसो श्रम योगदान यसो सहयोग गर्दै आएको छौ हामी दुई स्थानमा हो हजुर अनि अब आउन चाहिँ हाम्रो अब मेला मेलामा चाहिँ हामी प्रत्येक मेलामा हामी आउँछौ अनि तपाईं यसरी पटक पटक आइदिनु भयो आउने आइरहनु हुँदो रहेछ तपाईंले मनोकामना पूरा गर्नु भएको तपाईंले चाहना गर्नु भएको इच्छा श्री महादेवले पूरा गर्नु भएको छ त एकदम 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 साचिलो र आटिलो चाहिँ हुनुहुन्छ आफ्नो स्वस्थ मनले चाहिँ हामीले चाहिँ हजुर हो एजिम्स माग्यौ भन्दा चाहिँ एकदम पूरा चाहिँ हुने रहेछ म आफैले भोग्यो त्यही त अहिले 21 औं शताब्दी मान्छेहरु धर्म कर्म भनिसकेपछि टाढा टाढा जान्छन् तपाईं जस्तो युवा वर्ग चाहिँ यो शिवरात्रीको यस महान दिनमा आज इच्छेश्वरी महादेव प्रांगणमा उपस्थित हुनु भएको छ र तपाईंको उपस्थितिले म चाहिँ यहाँ धेरै खुशी लाग्यो कि हामी सनातन धर्मपट्टि जुन विश्वास राख्छौं युवा वर्गले पनि धर्म बिर्सेका छैनन् भन्ने एउटा सन्देश पनि दिनु भएको छ र तपाईंले भने जस्तै इच्छेश्वरी महादेवले सम्पूर्ण भक्तालुहरुको र तपाईंको पनि इच्छा मनोकांक्षा पूरा गरुन् हवस् त धन्यवाद नमस्ते दर्शकबिन्द यहाँहरूलाई एभरेस्ट पोस्ट एचडीमा हार्दिक स्वागत छ हाम्रो यस्तै राम्रो फरक फरक भिडियो हेर्नलाई हाम्रो एभरेस्ट पोस्ट एचडीलाई सब्सक्राइब गर्नुहोस् साथै नजिकै भएको नोटिफिकेसन बेललाई पनि दबाउनुहोस् ताकि हामीले भिडियो अपलोड गर्न साथ यसको नोटिफिकेसन तपाईँलाई जानेछ र तपाईँले हाम्रो भिडियो सुरुमा हेर्न पाउनुहुनेछ एभरेस्ट पोस्ट एचडीलाई सब्सक्राइब गर्नुहोस् र म फेरि पनि भन्न चाहन्छु सब्सक्राइब अवश्य गर्नुहोला है त हवस् त धन्यवाद